आफू र आफ्नो परिवारको पेट पाल्न भारत छिर्नेहरूको कथा सञ्चार माध्यममा विरलै सुन्न र पढ्न पाइन्छ। वर्षभरि भारतमा पसिना बगाएर आफ्नो परिवारको प्राणमा सास भर्नेहरूको कथा मूलधारका मिडियाहरूमा स्थान पाउनलाई त्यस्तो कुनै विषय पनि त हुँदैन। दूरदराज अझ त्यसमाथि भारत भाषिएका नागरिकहरूको खबर राज्यसम्म त पुग्दै पुग्दैन। राज्यलाई यस्ता कुरा सुन्न पनि फुर्सद पनि त छैन। तर भारतबाट घर पुग्ने लक्ष्य लिएर महाकाली नदीमा पौडिँदै वारी नेपाली भूमिमा पाइला टेकेका नेपालीलाई प्रहरीले पक्रेको तस्विर सामाजिक सञ्जालभरि छायो। कोभिड-19 को त्रासपछि आफ्नै घर फर्किन लागेका प्रदेश नम्बर 6 र 7 का नागरिकले नेपाली माटोमा पाइला राख्न पाएनन्। सीमानाका बन्द गरिएको छ। पारी दार्चलाबाट वारी दार्चला आउन पुलमा तालचा मारिएको छ। आफ्नै देशमा फर्किन पारीबाट 700 भन्दा बढी नेपाली नारा लगाउँदै चिच्चाइरहेका छन्। वारीपट्टि बसेको प्रशासनले पटक्कै सुन्दैन। नाका खुलाउने कि नखुलाउने माथिको आदेश कुरेर बस्छ। सक्नेहरू महाकाली नदीमा हाम फालेर पौडिँदै नेपाली भूमिमा पुग्छन्। प्रहरीले तुरन्त पक्राउ गरिहाल्छ। मानौ कि कुनै ठुलै अपराधी पक्राउ गरिँदैछ। अरू बेला दार्चुलाको कालापानी र लेबुले मुलुकलाई खुबै दुख्छ। तर त्यही जिल्लाका नागरिक मर्नु र बाँच्नुको अवस्थामा पुग्दा यस बेला राज्यलाई दुखेन। नेपालको नक्सा मात्रै फरक पर्दा सडकमा आगो बल्ने स्थिति आउँछ। हप्तौसम्म गर्मागर्मी बहस चल्छ। तर प्राय देशबाट घर फर्किन ज्यानको जोखिम लिएर नदीमा हाम फालेका भिडियो हेरेर तिनको चित्कार र बिन्ती सुनेर राज्यको मन दुख्दैन। यदि अरू कुनै सम्पूर्ण देशमा यस्तो अवस्था आइपरेको वा उच्च वर्गका नागरिक भएको भए स्थिति यस्तो आउने थिएन होला। शक्तिशाली पदमा आसीन व्यक्तिले तुरुन्तै कदम चालिहाल्थे। दूरदराजका निमुखा जनताको आवाज कसले सुनिदिने? राज्य र यसका कुनै निकायलाई यो घटनाले खासै छोएको जस्तो लागेन। यदि कसैमा संवेदना भइदिएको भए आफ्ना नागरिकको उद्धारका लागि कुनै ठोस कदम चालिने थियो होला। परराष्ट्र मन्त्री प्रदीप गेवालीले मङ्गलबार कान्तिपुर टेलिभिजनसँग कुरा गर्दै लकडाउनका बेला सीमामा रोकिएका नेपालीलाई भारतसँग समन्वय गरेर उतै राख्ने बताए। उनले प्रष्ट भनिसकेका छन्, कोही नेपालीले तत्काल नेपाल आउने भन्ने सोचै नगरौँ। जिम्मेवारीबाट पूर्ण रूपमा पन्छिन उनले सीमामा अलपत्र परेका नेपाली नागरिकको जिम्मा भारतलाई नै सुम्पिए। दस गजामा छटपटाइरहेका कष्टपूर्ण रात काट्न विवश छन्। पोखरेल भारतकै भर परेर समस्याको समाधानबाट सजिलै उम्किएका छन्। सङ्कटको घडीमा घर फिर्न भौतारिएका नागरिकलाई आफ्नो देश आफ्नो पनि देश छ भन्ने आभास समेत भएन। कोभिड-19 सङ्क्रमण तथा रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिका संयोजक जस्तो महत्त्वपूर्ण जिम्मेवारीमा रहेका मन्त्री पोखरेलले आफ्ना नागरिकको समस्या समाधानका लागि सहयोग गर्न तत्पर भएको कुनै न कुनै माध्यमबाट समस्या हल गर्न सघाउने आशय समेत दिएनन्। दस गजामा छटपटाइरहेका कष्टपूर्ण रात काट्न विवश छन्। पोखरेल भारतकै भर परेर समस्याको समाधानबाट सजिलै उम्किएका छन्। सङ्कटको घडीमा घर फिर्न भौतारिएका नागरिकलाई आफ्नो पनि देश छ भन्ने आभास समेत भएन। न त उनीहरूको उद्धारका लागि कतैबाट पहल भए। दार्चलामा नेपालीको चिच्याहट बालुवाटार र सिंहदरबारसम्म पनि ठुलो स्वरमा सुनिएन। सामाजिक सञ्जालमा पोस्ट भइरहेका भिडियो हेरेर भिडियोमा आइरहेका समाचार पढेर राज्यको जिम्मेवार निकायले तत्कालै कुनै कदम चालेन। न त समस्या समाधानका लागि तयारी थालियो। परराष्ट्र मन्त्री र रक्षा मन्त्रीका अभिव्यक्तिले राज्यको अनुहार र नियत प्रष्टाइसक्यो। चारपटक मुलुकको प्रधानमन्त्री भइसकेका फेरि पनि प्रधानमन्त्री हुने तीव्र इच्छा राखेका दार्चुलाबाट नजिकैका शेरबहादुर देउवाले आफ्नो औपचारिक ट्विट गरे। आफ्नो देशमा आउन पनि नारा जुलुस गर्नुपर्ने यो के हो?
दार्चुला सदरमुकाम पारी भारत को दार्चुला में रहकर सयौं नेपालीलाई आवश्यक प्रक्रिया पूरा करी तत्काल नेपाल आउने वातावरण बनाउन म सरकारसँग जोरदार माग गर्दछु। प्रतिपक्षीय दल का नेता पूर्व प्रधानमंत्री त्यसमाथि त्यही क्षेत्र का बासिंदा हुनुका नाताले पनि देउवा अझ सक्रिय भएर समस्या समाधान का लागि सक्रिय हुनुपर्ने हो। एउटा ट्वीट गरेर मात्र देउवाले जिम्मेवारी पूरा हुँदैन। केन्द्रदेखि प्रदेश सरकारसम्म उनले समस्या समाधान का लागि पहल थाल्नुपर्छ। यता आफ्नै नाकामा नेपालीहरू अलपत्र परिरहेका छन्, एयरपोर्ट ठप्प छ, यस्तो बेला पनि अमेरिका, बेलायत, अस्ट्रेलिया, चीन जस्ता देशले आफ्ना नागरिकलाई विभिन्न ठाउँबाट उद्धार गरेर बडो चिन्तित हुँदै जिम्मेवारीपूर्वक अभिभावकको भूमिका निभाए। तर नेपालले सीमामा चिच्याउँदै गरेका नेपालीलाई ढोकासम्म खोलेन, उल्टै पुलमा तालचा लगाउने, लघेट्ने, उतै फर्काउने नीति लियो। यति बेला भारतको दार्चुलामा रोकिएका झन्डै 700 नेपालीलाई टेन्टमा राखिएको छ। सुनौलीमा अलपत्र परेका 290 जनालाई नौतनवा पुर्याइएको छ। 3 दिनदेखि अलपत्र अवस्थामा परेका झन्डै 450 नेपाली नागरिक मङ्गलबार हुँदै भारत फर्किन विवश भए। 10 गजामा भक्कानी र आँसु बगाएका नेपालीले पहिलो पटक आफूलाई नेपाली भन्न पनि हिंताबोध गरे। यदि देशमा सरकार संवेदनशील हुँदो हो त नागरिकलाई स्वदेश फर्काउन उद्धार गरिन्थ्यो। निश्चय नै भारतका विभिन्न स्थानबाट घर फर्किएका वा फर्किन चाहने नेपालीबाट बढी जोखिम छ। भारतभरि सल्किएको COVID-19 को डडेलोले यता पनि त्यसको असर फैलिन्छ कि भन्ने चिन्ता हुनु जायज छ। तर यता फर्किनेलाई क्वारेन्टाइनमा राख्ने, तिनको रेखदेख गर्ने र निको भए घर फर्काउन सकिन्छ। सीमावर्ती जिल्लाका स्कुल कलेजलाई क्वारेन्टाइनमा राख्ने, खाने बस्ने प्रबन्ध मिलाउने जिम्मा लिन प्रदेश सरकार तात्नुपर्ने, उल्टै पन्छिनु गैर जिम्मेवारी हो। चुनावका बेला घर घर पुगेर भोट माग्ने, नमस्कार गर्दै तिनै जनतासँग झुक्ने नेता जितेर गइसकेपछि आफ्नो धरातल सजिलै भुलिदिन्छन्। मानव फर्किएर कहिल्यै नागरिकका घर दैलोमा पाइला टेक्नुपर्ने छैन। नेपालसँग सीमा जोडिएका भारतका नेपाली बढी समस्यामा छन्। अन्य देशका नेपालीले चैनको सास फेर्न पाएका छैनन्। कामबाट निकालिनुपर्छ कि भन्ने त्रासले पिरोलिरहेको छ। वैदेशिक रोजगारमा गएका नेपालीको ठूलो संख्या छ। रेमिटेन्सले मुलुकको अर्थतन्त्र धान्दै आएको छ। रात दिन खटेर काम गर्ने तिनै नेपालीको कठिन अवस्था र भोलि आइपर्ने भयावह अवस्थाबारे भने कसैले सोचेका छैनन्। यहाँ राजदूत नियुक्तिमा ठुलै चलखेल हुन्छ। हरेक जसो राजनीतिक दल र टाउके नेताबीच कुन देशमा कसलाई राजदूत बनाउने भन्ने ठुलै रस्साकसी चल्छ। राजदूत नियुक्तिमा लेनदेन र बागबण्डा हुँदै आएको कुरा नयाँ विषय पनि रहेन। तर कुन देशमा कति नेपाली छन् हरेक राजदूतलाई प्रश्न गर्दा यो जवाब ठ्याक्कै पाइँदैन। नेपालीहरू कस्तो अवस्थामा छन्, सङ्कटमा आफ्ना नागरिकलाई कसरी साथ दिने भन्नेतर्फ कसैले सोचेका पनि छैनन्। यस्तो विपत्तिका बेला नागरिकहरू आआफ्नो तर्फबाट सहयोग गर्न तयार छन्, सक्ने योगदान दिन पनि तयार छन्। तर सरकारले मेरो पनि देश छ भन्ने कम्तीमा अनुभूति दिलाओस्, आफ्नो नागरिकको उद्धार गर्न ढिलाइ नगरोस्। सङ्कट र विपत्तिकै घडीमा सरकारको जरुरत पर्छ। सामान्य बेला नागरिकले सरकारलाई हार गुहार गर्नुपर्ने जरुरत नै पर्दैन। यो सामग्री नरेन्द्र रौलेले नयाँ पत्रिकाका लागि तयार पारेका हुन्।